राष्ट्रियका रत्नमणि अवतारी टुल्कु साङ्गे दोर्जे योन्जन तामाङ र नवौँ अवतारी टुल्कु रिग्देन रिम्पोर्सेद्वारा ओम्सियर जम्बुलिङ बज्र गुम्बा पथरी सन्सरे मोरङमा एक हप्ते धार्मिक अनुष्ठान सम्पन्न गर्नुभएको छ। पवित्र पुण्यभूमि नगर पथरी सन्सरे 10 स्थित रहेको ओम्सियर जम्बुलिङ बज्र गुम्बामा 2081 मङ्सिर 2 गतेदेखि 8 गतेसम्म श्रद्धेय टुल्कु रिग्देन रिम्पोर्छे फाउन्डेसनबाट 9 अवतारी टुल्कु रिग्देन रिम्पोर्छेसँगै पथरी सन्सरेको पुण्यभूमि शिखर चोकमा जन्म लिनुभएका राष्ट्रियका रत्नमणि अवतारी टुल्कु साङ्गे दोर्जे योन्जन तामाङ साथै नेपाल तामाङ लामा घेदुनका सङ्घीय अध्यक्ष एवं लामा गुरु पालदेन योन्जनको उपस्थितिमा अष्टशील धारण गरी बिना आहार मौन न्यूने व्रत उपासोत तथा छोर्तेन राप्ने कार्यक्रम र रिम्पोर्छेको मुखारविन्दबाट धार्मिक प्रवचन साथै वाङ अभिषेकका साथ कार्यक्रम सुसम्पन्न भएको छ। २०81 मङ्सिर 2 गतेका दिन पथरी सनिश्रेका नगर प्रमुख मोहन प्रसाद तुम्बाम्पुले धार्मिक अनुष्ठाको पानसमा दियोबाली धार्मिक अनुष्ठानको शुभारम्भ गर्नुभएको थियो। सोही अवसरमा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरू विभिन्न गुम्बा विहारबाट पाल्नुभएका लामा गुरुहरू पथरी सन्सरे नगरका 10 वडाका वडाध्यक्षहरू विभिन्न धर्मका धर्मगुरुहरू र ठुलो सङ्ख्यामा उपस्थिति दर्शालु भक्तजनहरूको उपस्थितिमा उद्घाटन समारोह सुसम्पन्न भएको थियो। दोस्रो दिन धार्मिक अनुष्ठानको महत्त्वपूर्ण भाग न्यूने व्रत अर्थात् मौन व्रत बस्नुको लागि नेपालभरबाट 92 पुरुष र 78 महिला गरी जम्मा 170 न्युनेपा व्रतालुहरू मोरङ झापा सुनसरी धनकुटा कास्की काठमाडौँ ताप्लेजुङ जिल्ला लगायत अन्य ठाउँबाट पनि भक्तजनहरू ओम्सियर जम्बुलिङ गुम्बामा आएर न्युने व्रत शील ग्रहण गरेका थिए। न्युने व्रतको अष्टशील धारणा गरी बिना आहार मौन बस्नुलाई न्युने उपासोत भनिन्छ। यो 3 दिनको हुन्छ, यसलाई एकछार पनि भनिन्छ। एकछार न्युने बस्न सके 40 कल्पसम्मको पाप नष्ट हुनेछ। पहिलो दिन आहार लिन मिल्छ, दोस्रो दिन निराहार मौन बस्नुपर्ने हुन्छ, तेस्रो दिन बिहान थुई जहल ग्रहण गरिसकेपछि एकछार पुरा हुन्छ र यो अत्यन्तै कठिन भएको हुँदा त्यसको लागि मानसिक र शारीरिक रूपमा हामी पूर्ण तयारी हुनु पर्दछ। लामा छ्याम नाच अर्थात् लामाहरूको नाच, यो विभिन्न प्रकारको उपद्रव भए त्रास अशान्तिबाट मुक्त हुनुको निमित्त
राग देश मोहरूपी भार भूत पिशाचलाई शान्ति गर्नका लागि लामा गुरुहरूबाट प्रदर्शन गरिने विभिन्न प्रकारको छ्याम नृत्यलाई लामा छ्याम नाच पनि भनिन्छ। यो छ्याम नाचको दर्शन गरे भूत पिशाचले नपिर्ने, विघ्न बाधाहरू हट्ने र दीर्घायु हुने साथै मनोकामना सिद्ध हुने समेत भनिन्छ। छोर्तेन राप्ने गुम्बा परिसरभित्र दुईवटा छोर्तेन निर्माण भएर सम्पन्न भएको थियो। यही अवसरमा नौ अवतारी टुल्कु रिग्देन रिम्पोर्चे र टुल्कु साङ्गे दोर्जे योन्जुनको उपस्थितिमा छोर्तेन राप्ने सम्पन्न भएको थियो। धार्मिक अनुष्ठानको अन्तिम दिन मङ्सिर 2 गते शनिबारका दिन विभिन्न ठाउँबाट बाक्लो सङ्ख्यामा धर्मावलम्बीहरूको उपस्थिति रहेको थियो, जहाँ नौ अवतारी टुल्कु रिग्देन रिम्पोर्चे र टुल्कु साङ्गे दोर्जे योन्जन रिम्पोर्चेबाट प्रवचनका साथै वाङ अभिषेक गरी धार्मिक अनुष्ठानको समापन भएको थियो। श्रद्धेय धर्मगुरु टुल्कु रिग्देन रिम्पोर्चेको उपस्थितिमा साथै लाबाब दुईछेन देव अवरण दिवस अर्थात् तथागत बुद्धले स्वर्गमा आमालाई धर्म देशना गर्नु भई साथै वर्षावास समापन गरी पृथ्वीमा अवतरण गर्नुभएको अवसरमा महायान बौद्ध धर्म अन्तर्गत शील समाधि प्रज्ञाको संयुक्त अभ्यास साधना न्यूने कार्यक्रमको समेत आयोजना गरिएको थियो। कार्यक्रममा सहभागी भई आफू र हाम्रो समाजभित्र रहेको सबै प्रकारका अज्ञानताको कारण दुष्कर्मबाट आर्जित पापहरूको दोषलाई हटाई यसै जुनीमा बुद्धत्व प्राप्त गरी सभ्य र कुशल समाज निर्माण होस् भन्ने हेतुका साथ ज्याङतेर होइसियर छोइलिङ गुम्बा दार्जिलिङ खारसाङ सिक्किम गुरु लाखाङ गान्तोकका टुल्कु रिग्देन फाउन्डेसनबाट एचएस 9 टुल्कु रिग्देन रिम्पोर्चे 9 अवतारी टुल्कु रिग्देन रिम्पोर्चे र टुल्कु साङ्गे दोर्जे योन्जनका साथै श्रद्धेय धर्मगुरु लामा पालदेन योन्जनको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रमहरू मिति 2081 8/2 बिहान 11 बजे औपचारिक कार्यक्रम साथै न्यू नेपा भेला भएको थियो। मिति 2081 8/3 सिल ग्रहण गरिएको थियो। मिति 2081 8/4 कुक्पा गरिएको थियो। मिति 2081 8/5 न्यूने समापन भएको थियो। त्यसै गरी मिति 2081 8/6 लामा छाम नाच अर्थात् लामाहरूद्वारा नृत्य प्रस्तुत गर्नुभएको थियो। त्यसै गरी मिति 2081 8/7 छोर्तेन राप्ने कार्यक्रम राखिएको थियो। त्यसै गरी 2081 8/8 दिन रिम्पोर्छेबाट प्रवचन साथै वाङ अभिषेक गरी कार्यक्रमलाई समापन गरिएको थियो। स्थान ओम सियोर जम्बुलिङ बजरगुम्बा पथरी सनसरी 10 मोरङ। व्यवस्थापनमा हुनुहुन्थ्यो ओम सियोर जम्बुलिङ बजरगुम्बा पथरी सनसरी नगरपालिका वार्ड नम्बर 10 गुम्बा डाँडा मोरङ। त्यस्तै आयोजक हुनुहुन्थ्यो नेपाल तामाङ लामा गेदुङ थुजुसे। तस्विरमा हुनुहुन्छ गोम्बो लामा पिएलटिभी एचडी।
र यहाँ हुने भूत बित्नाबाजहरू भूत प्रेतहरूलाई हटाउनका निमित्त लामाको रोडबाट छाम प्रस्तुत नृत्य प्रस्तुत हुँदैछ। विराजमान हुनुहुन्छ केही क्षणको धैर्यतापछि भित्र लामा गुरुहरूले आफ्नो छ्याम प्रस्तुत गर्नको लागि उहाँहरू कार्यक्रमको आयोजना गरिएको छ अर्थात् प्राण प्रतिष्ठा गर्न गइरहेको छ। यो छोर्ते निर्माणकर्ता हुनुहुन्छ बुद्धि योजन, उहाँ हुनुहुन्छ टुलको साङ्गे दोर्जे। तबसम्म हामीले यो छोर्ते राप्ने प्राण प्रतिष्ठा गर्न सक्दैनौँ। हाम्रै पवित्र पुण्य नगरी पत्री सरिसेरी नगरपालिका वडा नम्बर 10 जन्म लिनुभएका महारत्नमणि साङ्गे टुलकु साङ्गे दोर्जेको दर्शन गर्न हामी छुटाउनुहुन्न। कसरी भत्काउँ भनेर चाहिँ आफ्नो तौर तरिका नाच्दै उफ्रिँदै र आफ्नो तरिकाबाट विभिन्न प्रकारले यसरी नाच देखाउँदै खेल्दै आइरहेको भत्काउनु तिनीहरू त्यसरी नै आउने गर्दछ। भूतहरू प्रेतहरू मसानहरू भत्काउनु आउँदैन त्यसैले तयार गर्नु होला।